ल दर्शक वृन्दहरू, हाम्रो यहाँ पाँच थरमा आज एकदमै अनौठो घटना घटेको छ। तपाईहरू सुनेर छक्कै मात्रै पर्नुहुन्न, पुर्लुक्कै लड्नुहुन्छ। यहाँ देख्दै हुनुहुन्छ, उहाँको नाम विमल आङदेम्बे हो। घर कहाँ हो दाइ तपाईँको? मेरो चाहिँ पाँचथर जिल्ला फागुनन्दा साथ। हजुर, तपाईँ अहिले यो मेरो युट्युब च्यानलमा आउनु भएको छ। आउनुको कारण चाहिँ के हो? नहाँस्नुहोस्। तपाईले एकदमै गिनिज बुकमा नाम विमलले सौता ल्याउँछ अब होइन, गिनिज बुकमा नाम लेख्न सफल हुनुभएको छ हाम्रो दाइ चाहिँ। किनभने यहाँ दुईजना बिहे गर्न आँट्नु भएको छ। खै एकजना माथि उठ्नुहोस् न। होइन, एकै दिन तपाईँले कसरी भगाएर ल्याउनु भयो दाइ? मैले यो बोल्नै दिँदैन। दुईटा बुढीले तर त तान्छ अरे। कसरी होइन, कसरी एकै दिन भगाएर ल्याउनु भयो दाइ? मैले चाहिँ कसरी ल्याएँ भन्दाखेरि अब यस उनीहरू चाहिँ साथी नै हो, बहिनी जस्तै नै उहाँको चाहिँ सम्बन्ध रहेछ। हजुर। अब तिमी जहाँ गए पनि म पनि त्यहीँ जाने। तिमीले जे गरे म त्यही गर्छु। उनीहरूको सल्लाह लजाउनु भयो त दाइ। अनि झगडा गर्दैनन् दाइ? एकदमै त्यस्तो झगडा भन्ने कुरा चाहिँ हुनै भनेर चाहिँ अनि मैले पनि दुखेसो विचार गरेँ। अनि ल मलाई पनि सजिलो हुने, एकजना खाना पकाउने, अर्कोजना बारीमा काम गर्ने होइन। ल, तपाईँहरूलाई वैवाहिक जीवनको लाखौँ लाख शुभकामना। यसै गरी हाँसी खुसी रहनु होला। फेरि अब दुईजना रहेछ, हाँस्दा हाँस्दै तपाईँको दाँत खसाइदिएर। माया भनेको माया नै हुन्छ। अयो कति हाँस्नु।